बाँकी इन्फेक्सनको कुराहरू हैन डर्माटोलोजिकल कुराहरू अरु कुराहरू सेम नै हो। पेडियाट्रिक्समा धेरै कुराहरू स्पेसिफिक कुराहरू पनि छ, त्यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। बिग टपिक पेडियाट्रिक्स एन्ड नियोनाटोलोजी तपाईहरुलाई पनि धेरै नै फोकस गर्छ। अर्को कुरा चाहिँ पेडियाट्रिक्स र नियोनाटोलोजीमा चाहिँ के हुन्छ भनेपछि पेडियाट्रिक्स र नियोनाटोलोजी अब नेपालको गभर्नमेन्टले पनि मोर्टालिटी रेटहरु घटाउनको लागि है मोर्टालिटी रेटहरु घटाउनको लागि एकदमै इन्भेस्टमेन्ट गरिरहेको सेक्टर पर्यो है। इम्युनाइजेसन देखि लिएर इन्फेक्सन प्रिभेन्सन देखि लिएर कन्जेनाइटल कुराहरु देखि लिएर है एन्टिनेटल इन्ट्रानेटल पोस्टनेटल न्युट्रिसनको कुराहरु यो सबै कुराहरु चाहिँ पेडियाट्रिक्समा धेरै नै फोकस गरेको छ। इन्टरनेसनली नै फोकस टपिक हो। त्यही भएर एक्जाममा पनि सोध्ने चान्स धेरै हुन्छ। जे गभर्नमेन्टले फोकस गरे त्यही सोध्छ के एक्जाममा। स्पेशली हामीले पेडियाट्रिक्स र नियोनाटोलोजीमा चाहिँ फोकस गर्नुपर्ने भनेको सिबिआइएमएन सीआई। सिबिआइएमएन सीआई मा इन्क्लुड गरेका डिजिजहरु तपाईले सिबिआइएमएन सीआई कै प्रोटोकल हेरेर पढ्नुभयो भने बेस्ट हुन्छ। ओके सिबिआइएमएन सीआई मा अब टन्नै डिजिजहरु भनौं अथवा कमन पेडियाट्रिक डिजिजहरु नै इन्क्लुड गरेको छ। त्यही भएर सिबिआइएमएन सीआई को प्रोटोकलमा तपाईले बुझ्दै जानुभयो भने एकदमै बेस्ट हुन्छ। ओके ल सुरु गरौँ। हाम्रो टपिकमा के छ त्यो कुराहरु हेर्दै जाउँ। यो सुरुमा चाहिँ मैले पेडियाट्रिक्सको कुरा गर्दाखेरि हेड टु टो एक्जामिनेसन भनौं अथवा जेनरल एक्जामिनेसन अथवा नियोनाटल एक्जामिनेसनको पाटोहरु सबैमा यो गर्नुपर्छ गर्न मिल्छ त्यो कुरा राखेको छु है त। यो चाहिँ यहाँबाट सुरु गरौँ है। त्यहाँबाट सुरु गरौँ अनि क्लकवाइज जाउँला है। क्लकवाइज जाउँ। सुरुमा हामीले कुनै पनि बच्चालाई देख्ने बित्तिकै जेनरल अब्जर्भेसन गर्नु पर्यो है। जेनरल अब्जर्भेसनमा उसको जेनरल मेजरमेन्टहरु पनि हुन सक्छ। ओभरअल मेजरमेन्ट जस्तो वेटहरु हुन सक्छ, लेन्थ हुन सक्छ हैन, हेड सर्कम्फरेन्स, चेस्ट सर्कम्फरेन्स, म्याच्युरिटीको लागि डिफरेन्ट स्कोरहरु क्याल्कुलेट गर्न मिल्छ। अदरवाइज हामीले क्लिनिकली पनि हेर्न सक्छौं बच्चा म्याच्योर छ कि छैन, स्किनमा हेयर छ कि छैन है, लिम्बहरु कस्तो छ, पोस्चर कस्तो छ, सबै कुराहरु हेर्न सक्छौं। मसल टोन बच्चाको टोन कस्तो हुनुपर्छ, फ्लेक्स्ड हैन त, पोस्चर फ्लेक्स्ड हुनुपर्छ नि, फ्लेक्स्ड पोस्चरहरु हेर्नु पर्यो। अनि नियोनाटल र पेडियाट्रिक रिफ्लेक्सेसहरु स्पेशली नियोनाटल रिफ्लेक्सेसहरु हेर्नु पर्छ। जस्तो मोरो रिफ्लेक्स छ कि छैन, ग्रास्प, सक, रुटिङ, स्वालोइङ रिफ्लेक्स छ कि छैन। यो किन पनि इम्पोर्टेन्ट छ भने बच्चाको म्याच्युरिटीलाई यसले फोकस गर्छ है। अनि यो रुटिङ, सकिङ र स्वालोइङ रिफ्लेक्स भनेको फिडिङको लागि इम्पोर्टेन्ट छ। बच्चाले रुटिङ गर्न सक्दैन, बच्चाले सकिङ गर्न सक्दैन, स्वालोइङ गर्न सक्दैन भने वी शुड सीक फर अल्टरनेटिभ मोड अफ फिडिङ, अल्टरनेटिभ फिडिङ टेक्निकहरु खोज्नु पर्ने हुन्छ। त्यही भएर बच्चाले इनिशियली रुटिङ डेभलप गर्छ। रुटिङ रिफ्लेक्स डेभलप गरिसकेपछि त्यसपछि सकिङ डेभलप गर्छ। सक गर्न सक्यो भन्दैमा स्वालो गर्न सक्छ भन्ने छैन। त्यसपछि स्वालो रिफ्लेक्स डेभलप गर्छ। यो हामीले चेक गर्न सक्छौं है। तीनटा रिफ्लेक्स यो बिर्सिनु हुँदैन। यो पाल्मर ग्रास्प, प्लान्टर ग्रास्प भन्ने हुन्छ, ग्रास्पिङ रिफ्लेक्स हुन्छ। यो नियोनाटल प्रिम्याच्योर रिफ्लेक्स हो, सेफ्टी मेकानिजम। जब मान्छेको बच्चाहरु पनि जनावरको बच्चाहरु जस्तै जन्मिन्थ्यो, उनीहरुले आफूलाई पुश गर्नको लागि यस्तो प्लान्टर पाल्मर ग्रास्पहरु भयो अनि त्यस्ता रिफ्लेक्सहरु प्रिम्याच्योर रिफ्लेक्सहरु भयो, मोरो रिफ्लेक्सहरु सबै डेभलप गरेको हो के। भनेको यो सर्भाइभल मेकानिजमहरु हो सबै रिफ्लेक्सहरु भनेको हो। त्यही रिफ्लेक्स चाहिँ हामीले नियोनेटमा पनि एप्रिसिएट गर्नुपर्छ, एक्सपेक्ट गर्छौं। र मेन कुरा चाहिँ फिडिङ गरिरहेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। त्यसपछि हामी स्किनतिर जाउँ। स्किनमा जेनरली हामीले के हेर्छौं भनेपछि बच्चा पेल देखेको छ कि है, कहिलेकाहीँ कन्जेनाइटली एनेमिक हुन सक्छ, पेल हुन सक्छ, जन्डिस छ कि, येलो कलर छ कि, जस्तै स्क्लेरामा, स्किनमा, साइनोस्ड छ कि, कन्जेनाइटल हार्ट डिजिजहरु छ भने, अथवा बेबीले राम्रोसँग फिडिङ गरिरहेको छैन, कन्जेनाइटल निमोनिया छ है, जन्मिँदाखेरि निमोथोराक्सहरु भयो बर्थ ट्रमाले गर्दाखेरि भने त्यस्तो केसमा द बेबी क्यान बी साइनोस्ड, ब्लू हुन सक्छ। त्यही भएर साइनोसिस पनि हेर्नु पर्यो। कहिलेकाहीँ स्किनमा ट्रमा हुन सक्छ, कन्जेनाइटल इन्फेक्सनहरु हुन सक्छ, त्यस्तोमा स्किन र्यासेस हुन सक्छ र कहिलेकाहीँ बर्थमार्कहरु हुन सक्छन्।
त्यो हेर्नु पर्यो। कहिलेकाहीँ चाहिँ कन्जेनाइटल एनोमालीको साइनहरु हुन सक्छन्, त्यो पनि सबै कुरा हेर्दाखेरि आउँछ है। त्यसपछि टाउको हेर्नु पर्यो। एन्टेरियर फोन्टानेल कस्तो छ, ओपन छ कि क्लोज छ कि कस्तो साइजको छ, त्यहाँको स्किनहरु कस्तो छ, एन्टेरियर फोन्टानेल स्वोलन छ कि भित्र गएको छ कि है। स्वोलन छ भने हाइड्रोसिफालस हुन सक्छ, भित्र गएको छ भने डिहाइड्रेटेड हुन सक्छ, त्यो कुरा हेर्नु पर्यो। स्कलको सेज साइड कहिले केफालोमाइटोमा होला है, अनि कहिले अरु ट्रमाहरु हुन सक्छ, त्यो कुराहरु हेर्नु पर्यो। अनि त्यसपछि आँखातिर जानु पर्यो। आँखामा चाहिँ कहिले पिपिलको रिफ्लेक्सहरु, रेड रिफ्लेक्स है, पिपिलर रिफ्लेक्सहरु छ कि, अनि अर्को स्क्लेरा कस्तो छ, जन्डिस छ कि है, कोलोबोमा छ कि भनेको डिफेक्टिभ पिपिलहरु छ कि, त्यो कुराहरु हामीले आँखामा हेर्नु पर्यो। कहिले आँखाहरुको पोजिसनहरु हेर्नु पर्ने हुन्छ, शेपहरु हेर्नु पर्ने हुन्छ, कन्जेनाइटल डिजिजहरु डिसअर्डरहरुसँग कनेक्टेड हुन्छ। आँखा माउथ हेर्नु पर्यो। माउथमा स्पेशली हामीले के हेर्छौं, साइनोसिस र प्यालेट हेर्छौं है त। कन्जेनाइटली क्लेफ्ट लिप, क्लेफ्ट प्यालेटहरु आउन सक्छ, मुखमा औला राख्ने, अनि सामने प्यालेट मजाले एन्टेरियर टु पोस्टेरियर भनेको हार्ड र सफ्ट प्यालेट दुईटैलाई छाम्नु पर्यो। अनि त्यसपछि चेस्टमा हेर्नु पर्यो। चेस्टमा हामीले के हेर्नु पर्यो, रेस्पिरेटरी रेट कस्तो छ है, बाइलेटरल एयर इन्ट्री कस्तो छ, सिमेट्री छ कि छैन, अनि त्यो रेस्पिरेसनले पुगिरहेको छ कि छैन है, रेस्पिरेटरी प्याटर्न कस्तो छ, त्यो सबै कुरा हेर्नु पर्यो। अनि आउँछ एब्डोमेनमा। एब्डोमेनमा पनि रेस्पिरेसनसँग मुभमेन्टहरु छ कि छैन, किडनीजहरु के छ, कुनै ओम्फालोसिसहरु हुन सक्छ हैन, कहिलेकाहीँ चाहिँ एब्डोमिनल वाल डिफेक्टहरु हुन सक्छ, अरु हेपाटोस्प्लिनोमेगालीहरु हुन सक्छ। अम्बिलिकल कर्ड भेसलहरु हेर्नु पर्यो। भेसलमा चाहिँ कति हुनुपर्छ र अम्बिलिकल कर्डमा कतिवटा आर्टरी हुनुपर्छ, कतिवटा भेन हुनुपर्छ, अम्बिलिकल कर्डमा कतिवटा आर्टरी, कतिवटा भेन, एनीवन? अम्बिलिकल कर्डमा कतिवटा आर्टरी र कतिवटा भेन हुनुपर्छ? ओके गुड। 2 आर्टरी र 1 भेन हुनुपर्छ है त। 2 आर्टरी र 1 भेन हुनुपर्छ। यदि यो छैन भने कहिलेकाहीँ सिंगल अम्बिलिकल आर्टरी हुन सक्छ। सिंगल अम्बिलिकल आर्टरी हुँदाखेरि प्रब्लम के हुन सक्छ भनेपछि कहिलेकाहीँ सिंगल अम्बिलिकल आर्टरी के कारणले त्यसले प्रोपर एडिक्वेट सप्लाई भनौं न, एडिक्वेट ब्लड सप्लाई, एडिक्वेट न्युट्रिसन सप्लाई नगराउन सक्छ है, त्यो कुराहरु ख्याल गर्नु पर्यो। त्यसले स्पेशली अब स्पेसिफिक फरक त पर्दैन, तर पनि हामीले हेर्नु पर्ने हुन्छ। सिमिलरली फेसतिरको कुरा गर्दाखेरि हामीले डिस्मर्फिक फिचरहरु भनेको आँखाहरु अलि तल छन् कि, कानहरु कस्तो छ, इपिक्यान्थल फोल्डहरु कस्तो छ, फेसी इन जेनरल हेर्दाखेरि, अनुहार हेर्दाखेरि मंगोलियन फेसिस भन्छौं है, अथवा एन्टी मंगोलियन स्ल्यान्ट आइज भन्छौं। त्यो मंगोलियन फेसिस एकदमै हाम्रो कमन कन्जेनिटल डिसअर्डर भनेको कुन भनेको छौं, डाउन है त, डाउन सिन्ड्रोम। डाउन सिन्ड्रोम एकदमै कमन छ। डाउन सिन्ड्रोमको लागि हामीले स्पेशली हेर्नुपर्ने हुन्छ है त। अनि कहिलेकाहीँ चाहिँ के हुन सक्छ, एक्सेसरी अरिकल प्री अरिकल पिटहरु त्यहाँ खाल्टोहरु हुन सक्छ। माइक्रोनेथिया भनेको के हो, चिन है त। यो चिन चाहिँ कहिलेकाहीँ सानो भित्र गएको हुन सक्छ। ओके, म्यान्डिबल प्रोपरली डेभलप नभएको हुन सक्छ, त्यो पनि हेर्नु पर्यो। ओभरअल फेसिस कस्तो छ हेर्नु पर्यो। चेस्टतिरकै कुरा गर्दाखेरि हार्टमा मर्मर सुन्नुपर्छ। स्पेशली हामीले मर्मर, कुनै एडेड साउन्ड छ कि छैन है, मर्मर सुन्नु पर्यो। र पल्सहरु, सबै पल्सहरु छान्नुपर्छ हामीले। ब्राकियल पल्स, रेडियल पल्स, फिमरल पल्सहरु हामीले छान्नु पर्यो। अनि चेस्टमा पनि कहिलेकाहीँ कन्जेनिटल डिफेक्टहरु हुन सक्छ। चेस्टको इन्टेरियर वाल नबन्न सक्छ। कहिलेकाहीँ एक्जोकार्डिया हुन सक्छ, भनेको मुटु नै बाहिरपट्टि हुन सक्छ। कहिलेकाहीँ डेक्स्ट्रोकार्डिया हुन सक्छ, उल्टोतिर मुटु बसेको है, डेक्स्ट्रोकार्डिया। मुटु नै हाम्रो कता हुन्छ, मुटु स्लाइटली टु द लेफ्ट हुन्छ भनेर पढाएको थियौ नि हैन, तर कसरी के हुन सक्छ, स्लाइटली टु द राइट। लेफ्टतिर एकदमै मिनिमल, तर स्लाइटली टु द राइट, म्याक्सिमम चाहिँ राइट साइडतिर हुन सक्छ। अनि स्पाइन एक्जामिनेसन मजाले गर्नुपर्छ। स्पाइनमा मेनली स्पाइनको डिफर्मिटीहरु, स्पाइना बाइफिडा, इन्सेफेलोसिल हैन, त्यो हेर्नु पर्यो। कहिले नेभसहरु हुन सक्छ, लाइपोमाहरु हुन सक्छ, कहिले पिटहरु हुन सक्छ हैन, कहिले स्पाइन नै डेभलप नभएको हुन सक्छ, भनेको कुनै एउटा पार्टिकुलर सेगमेन्ट डेभलप नहुने, पुरै नहुने त रेयर होला है।
कुनै पार्टिकुलर सेगमेन्ट डेभलप नभएको हुन सक्छ त्यस्तो कुराहरु पनि हेर्नु पर्यो मजाले पाल्पेट गरेर छान्ने है त्यसपछि हिपमा चाहिँ एउटा DDS भन्ने कन्डिसन छ है त डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप त्यसमा कस्तो हुन्छ भनेपछि फिमरको हेड हुन्छ हैन फिमरको हेड नै डेभलपमेन्ट हुँदैन हो त्यो हुँदाखेरि के हुन्छ भनेपछि अब उसको फिमरलाई माथि पुश गर्दाखेरि यो खुट्टालाई चाहिँ यसरी माथि पुश गर्दाखेरि एउटा खुट्टा चाहिँ फरक मुभमेन्ट हुन्छ है त्यसको लागि हामी के टेस्ट गर्छौं बार्लो र ओर्टोलाइन टेस्ट भन्ने हुन्छ यो नसोध्ला तपाईहरुलाई है यो सोध्दैन बेसिकली यहाँ बुझ्दैछ थाहा पाइराख्नुस् टेस्ट गर्न मिल्छ खुट्टाहरु मजाले चलाएर कतिको मुभमेन्ट छ फरक मुभमेन्ट छ हिप जोइन्टमा फरक मुभमेन्ट छ भने you should suspect that there is something wrong एक्सरे गरेर हेर्नु पर्छ त्यसबाट हामी डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप भनेको फिमर बोनको प्रोक्सिमल पार्ट राम्रोसँग बनेन कि भन्ने शंका गर्छौं है त्यो पनि गर्नुपर्छ अनि कहिले काहीँ चाहिँ हाम्रो लिम्सहरु हेर्दाखेरि फ्र्याक्चर हुन सक्छ बर्थ ट्रमाले गर्दाखेरि बच्चा तान्नु पर्ने हुन्छ बच्चा अड्किन्छ बच्चा काहीँ ठोकिन्छ बर्थ क्यानल न्यारो हुन्छ त्यसले गर्दाखेरि बर्थ इन्जुरीहरु हुन सक्छ कहिले काहीँ आर्म पुल गरेको हुन सक्छ हैन कहिले काहीँ चाहिँ डिस्टोसियाको लागि हामीले आर्ममा औला राखेर हैन डिफरेन्ट मोडले तान्नु पर्ने हुन्छ कहिले ब्रिज डेलिभरी गर्नु पर्ला त्यसले गर्दाखेरि इन्जुरी हुन सक्छ भनेपछि बेबीज आर प्रोन त्यति प्रोन पनि छैन जति हामी सोचिरहेका छौं तर व्हाटएभर ह्यापन्स देयर हामीले मिस गर्न भएन कि त्यही भएर टप टु बटम हेर्नु पर्यो जेनाइटल्स मस्ट वाच है त जेनाइटल्स हेर्नु पर्छ कहिले काहीँ चाहिँ एम्बिगियस जेनाइटलियाहरु हुन्छ मेल फिमेल हामीले छुट्याउन नसक्ने हुन सक्छ हैन त्यस्तो केसमा हामीले वेट गर्नुपर्ने हैन अल्ट्रासाउन्ड गर्नुपर्ने हुन सक्छ अदरवाइज के गर्नु पर्यो हामीले जेनाइटलिया पनि कम्प्लिट छ कि छैन भन्ने हेर्नु पर्यो है त मेल हो कि फिमेल हो हैन मेल हो भने मेलको टेस्टिसहरु दुईटै हुनु पर्यो छैन भने हामी मेल हो जस्तो लाग्यो भने अथवा मेल जेनाइटलिया तर टेस्टिस हामीले पाल्पेट गर्न सकेनौं भने वी शुड वेट फर फ्यु मन्थ्स जस्तो 3 मन्थ्स 4 मन्थ्स हुन्छ 3-4 मन्थ्समा द टेस्टिस शुड डिसेन्ड डाउन टु स्क्रोटम टेस्टिस एब्डोमेनमा बन्छ अनि दे कम डाउन टु स्क्रोटम त्यो कुरा चाहिँ हामीले पेरेन्ट्सलाई सम्झाउनु पर्यो एन्ड दे शुड कम अप इन फलो अप है अनि त्यो सँगसँगै एनस चाहिँ हामीले एकदमै हेर्नुपर्ने हुन्छ स्पेशली इम्पर्फोरेट एनस नबन्न सक्छ त्यस्तो केसमा सर्जिकली त्यहाँ एनस बनाउनु पर्ने हुन्छ त्यही भएर इम्पर्फोरेट एनसको लागि पनि हामीले एक्जामिनेसन गर्नै पर्यो ट्याक टिक्लाएर एउटा एक्जामिनेसन चेकलिस्ट नै हुन्छ त्यसमा ट्याक्कै टिक्लाएर पठाउने भने कि साच्चै हेर्नुपर्छ यदि घर गएर छैन उले दिशा गर्न भनेर आयो तपाईले टिक्लाउनु भएको छ हेर्दाखेरि इम्पर्फोरेट एनस रहेछ भने के गर्ने हैन त त्यही भएर we should be cautious अर्को लिम्सको कुरा गरौँ लिम्समा चाहिँ मैले भनिसके कहिले काहीँ क्लब फुटहरु हुन सक्छ हैन कहिले पाल्मर डिफर्मिटीहरु हुन सक्छ कहिले सिन्डाक्टिली भनेको औला जोडिएको है कहिले पोलिडाक्टिली हैन त पोलिडाक्टिली हुन्छ रिति रोशन हुन सक्छ कहिले काहीँ त्यो पनि ख्याल गर्नु पर्यो सिंगल पाल्मर क्रिज भनेको हाम्रो हातमा कतिवटा लाइन छ हैन 3 4 5 वटा लाइन हुन्छ नि पाममा हैन त हो त्यो पाममा 3 4 वटा लाइन नभइकन सिंगल ट्रान्सभर्स लाइन छ भने त्यसलाई हामी के भन्छौं सिंगल पाल्मर क्रिज भन्छौं अर्को एउटा पाल्म स्यान्डल ग्याप भन्ने छ है त स्यान्डल ग्याप भनेको औला खुट्टाको औलाहरु छुट्टिएर बसेको छैन स्यान्डल ग्याप भन्छौं त्यो देखेको छैन दैट क्यान बी सीन इन डाउन सिन्ड्रोम त्यो पनि ख्याल गर्नु पर्यो कहिले कन्ट्र्याक्चर हुन सक्छ औला नजोड्ने अनि भ्याक्टरल एसोसिएसन भन्ने एउटा कन्डिसन छ भ्याक्टरल एसोसिएसनमा तपाईको रेस्पिरेटरी ट्र्याकको डिसअर्डर इसोफेगसको डिसअर्डर हैन ब्लड भेसलहरुको डिसअर्डर हेन्थनहरु हुन्छ जसमा लिम्सहरु पनि पर्छ हो त्यस्तो छ भने अनि इन्टेस्टाइनको कुराहरु हुन्छ इन्टेस्टाइनहरुमा चाहिँ कहिले त्यहाँ डेभलप नहुने हैन त्यस्तो भइराको हुन्छ त्यसको लागि हामीले के गर्नु पर्यो भ्याक्टरल एसोसिएसन हो कि भनेर कुनै एउटा एब्नर्मालिटी देखियो भने अरु पनि शंकास्पद हेर्नु पर्छ है त यो बेसिक हाम्रो न्यूनाटल एक्जामिनेसन को पोर्सन हो अनि न्यूनाटल एक्जामिनेसन सकेपछि जे प्रब्लम देखे त्यही अनुसार गर्ने हो यदि सबै ठिकै छ है अनि हेड टु एक्जामिनेसन गर्दाखेरि सब ठीक छ भने वी क्यान ह्यान्ड ओभर द बेबी टु द मदर है त